सकिन्छ एमबिकेडी एकेडमीमा कलेज ल्याउनु चाहिँ कहिले सकिन्छ भदौ मार्च कहिले आउँदा यहाँ भदौ मार्च निकै नै एक्साइटेसन हुन्थ्यो क्या यो भदौ मार्च कहिले आउँछ दुई महिना बाँकी छ एक महिना बाँकी छ काउन्टडाउन चाहिँ भयो 23 दिन त्यस्तै गर्दा काउन्टडाउन भइरहेको थियो क्या तर आज चाहिँ भदौ मार्च हो कस्तो दुःख लाग्यो भोलि भदौ छ गते छ वर्षदेखि जुन रेगुलर आफ्नो रुटिन बनाएको थियो 10 बजे एमबिकेडी एकेडमी कलेज प्रस्थान गर्ने 5 बजे घर जाने 5 बजे घर जाने भोलिदेखि यो चटक्कै छोडिरहेछ निकै नै गाह्रो हुनेछ हामीले यो पल आज 5 गते र भोलि 6 गते जाँदा हामी यस कलेजको प्राङ्गणमा यस स्टुडेन्ट भएर रहने छैनौँ यो कुरा हामीलाई एकदमै नराम्रो लागिरहेको छ आजभन्दा 6 वर्ष पहिला घरबाट दुईवटा हातमा दुईवटा झोला बोकेर आएका थिए एउटा सपना सजाएर त्यति बेला पीडा थियो घरको परिवारबाट टाढा हुन्छु भनेर अब म घरको परिवारबाट टाढा जाँदैछु कस्तो हुने हो के हुने हो निकै नै मनमा डर थियो के हुने होला कस्तो हुने होला तर आज म यस एमबिकेडी एग्रिकल्चर कलेजमा आएर हाम्रो आदरणीय गुरुवर्गहरू हाम्रो प्यारा दिदी दिदीहरू मेरो यति मिलनसार साथीहरू र मेरो यति प्यारा जुनियरहरू एउटा परिवार भइसकेको छ आज म यो परिवारलाई छोडेर जाँदा जति आउँदा पीडा थियो त्यति नै पीडा यहाँबाट जाँदा पनि लिएर जाँदै गइरहेको छु यो कुराको एउटा मनमा पीडा छ तर एउटा सपना बोकेर आएको सहर थियो यो वीरगन्ज म डक्टर बन्छु भनेर आज त्यही सहरलाई म फेरि अर्को सपना बनाएर अर्को सहरमा जाँदैछु छोडेर यो पनि एउटा पीडाको कुरा छ दिदीहरू हुनुहुन्छ हरेक पलमा साथ दिनको लागि काम त भयो पढाइ पनि भयो यसो रमाइलो गर्नको लागि डिपार्टमेन्ट डिपार्टमेन्टमा बसेर कुरा गर्न साथीहरू थिए अल्छी लाग्दा साथीहरूसँग कुरा गर्न जानको लागि हाम्रो शिक्षकहरू हुनुहुन्थ्यो दोरी किर्काउनको लागि दिदीहरू हुनुहुन्थ्यो त्यसपछि अझै ह्याङ्गआउट गर्नको लागि जुनियरहरू थिए आज यो मासलाई बिर्सेर त भन्न सकिँदैन तर यहीँनिर छोडेर जानु परिरहेको छ यो एउटा पीडा हो हरेक विद्यार्थी जीवनमा आज पनि त भोलि कहीँ न कहीँ त भइहालिन्छ तर यहाँबाट केही बनेर गइरहेको छ यो नै एउटा सबैभन्दा गर्वको कुरो छ म यस एमबिकेडी एडिसनल कलेजलाई धन्यवाद दिन चाहन्छु जसले ती निरन्तर साथीहरू बनाइदिएका छन् कति पल पिता थिए होला कति पल पिताहरू थिए पिता थिए होला यो भएन त्यो भएन भनेर किचकिच गर्न हाम्रो एडमिनिस्ट्रेसन हुनुहुन्थ्यो 4500 स्यालेरीमा 4500 स्यालेरीमा 45 रुपियाँ काटेर चिसिक्को मन खोजेर बाँकी पैसा फेरि रिटर्न दिएर खुसी बनाउने हाम्रो राजेन्द्र सर हजुरहरू सबै यादमा हुनुहुन्छ तपाईँहरूले आफ्नो आशीर्वाद र प्रार्थना गर्दा सधैँ हाम्रो नामहरू पनि जोडिदिनु होला यही कुरा भन्न चाहन्छु